ओके, नमस्ते आदरणीय दर्शकबिन अनि हार्दिक स्वागत छ तपाईँ सबैलाई ब्राइटर नलेजको तर्फबाट म जिआर काफले। विशेषतः आज भने विद्यार्थीहरूमा आत्मविश्वास कसरी भर्ने र शिक्षा प्रक्रिया र समग्र विद्यालयका गतिविधिहरूलाई कसरी सक्सेस बनाउने त नि भन्ने सन्दर्भमा महत्त्वपूर्ण पाटो लिएर आएका छौँ। त्यसैले पक्कै पनि आजको बसाइ अन्तिमसम्म निकै फलदायी रहनेछ भन्ने विश्वास गरेका छौँ। आउनु सुरु गरौँ आजको एपिसोड। विद्यार्थीहरूमा आत्मविश्वास कसरी भर्ने। पहिलो पोइन्ट हामीले के बुझ्नु पर्दछ भने तयार हुन सिकाउनु पर्दछ। यहाँनिर कुनै पनि कुरामा पूर्व तयारी नहुने व्यक्तिमा कहिल्यै पनि आत्मविश्वास हुँदैन। तयारी छ भने बल त्यसै आउने गर्दछ, काम गर्ने जाँगर र जोस पनि आउने गर्दछ। बालबालिकामा मानिसको अगाडि गएर बोल्न, आफ्ना कुरा खोल्न, उभिन डराउने कारणमध्ये तयारी नहुनु पनि एक प्रमुख कारण हो। त्यसैले तयार हुन सिकाउने यो पोइन्टलाई पनि महत्त्वपूर्ण पोइन्टको रूपमा मानिन्छ। विशेष गरेर शिक्षकले उनीहरूभित्र तयार हुने संस्कारको विकास गर्नुपर्दछ। गृह कार्यको तयारी हुन सक्छ, वक्तृत्व छ भने त्यसको लागि आवश्यक अध्ययन अभ्यास आदिको तयारी हुन सक्दछ। पढेर सुनाउनु छ भने पढाइको तयारी हुन सक्दछ। अनेक तयारी हुन सक्दछन्। बालबालिका प्राय सर मिसले प्रश्न गर्दा हात उठाउन डराउने, जवाफ दिन आनाकानी गर्ने र अगाडि जान अप्ठ्यारो मान्ने गरिरहेका हुन्छन्। त्यसो हुनुको प्रमुख कारणमा तयारी नहुनु पर्दछ। अर्को कुरा, बालबालिकालाई कुनै पनि विषयमा तयार हुनका लागि त्यस विषयलाई रुचिपूर्ण, चाख लाग्दो, उपयोगी र आकर्षक बनाउनु पर्ने हुन्छ। हरेक कुरालाई यदि उनीहरूले रुचिका साथ लिए भने त्यसका लागि उनीहरू तयार हुने गर्दछन्। आफूलाई मन परेको विषयमा आवश्यक सबै तयारी हुन सक्छ र त्यसले व्यक्तिभित्र उच्च आत्मविश्वास बढाउने गर्दछ। त्यसै गरेर अर्को महत्त्वपूर्ण पोइन्ट भनेको समूह तथा जोडी कार्यका लागि प्रेरित गर्ने। बालबालिका अगाडि बढ्न हिचकिचाउने अर्को कारण भनेको एक्लो हुनु पनि हो। उनीहरूलाई जोडी बनाएर अथवा समूह बनाएर काम गर्न लगाइयो भने त्यही समूहभित्र नै आवश्यक सुधार गर्ने, तयारी गर्ने, सिक्ने, सेयर गर्ने र सहयोग गर्ने अवसर पाइरहेका हुन्छन्। उनीहरू एकैपटक शिक्षकहरूको अगाडि वा अन्य अपरिचित मानिसका अगाडि खोल्न सकिरहेका हुँदैनन्। समूहमा भने सहजै खोल्न सक्छन्। साथीहरू बिचमै धेरै सिक्न र प्रस्तुत गर्न सक्छन्। यसबाट बिस्तारै उनीहरूभित्रको सकस र दकस हटेर जान्छ र आत्मविश्वासका साथ अघि बढ्न सक्ने क्षमताको विकास हुन्छ। दुईजना भएर अभ्यास गर्दा वा समूहमा रहेर सिक्दा बालबालिकाभित्र सामूहिक उत्तरदायित्व र जवाफदेहिता पनि बढेर जान्छ। हार्दिकताको भावनाको पनि विकास हुन्छ। म एक्लो छैन, साथीहरू मसँगै छन् भन्ने भावनाको विकास हुन्छ। यो पनि बालबालिकालाई आत्मविश्वासी बनाउने प्रभावकारी उपाय हो। त्यस्तै अर्को पोइन्ट रहेको छ पृष्ठपोषण, सरसल्लाह र सुझाव। चाहे पढाइमा होस्, खेलकुदमा होस् वा अघि बढ्ने कार्यमा होस्, उनीहरूलाई निरन्तर सल्लाह, सुझाव र पृष्ठपोषणको आवश्यकता पर्दछ। यसो गर्दा तिनले बिग्रिएका कुरामा सुधार गर्न पाउँछन्, बाँकी रहेका अभाव पुरा गर्न पाउँछन् भने आफ्नो तयारीलाई थप सुदृढ तुल्याउन पनि सकिरहेका हुन्छन्। उनीहरूले एक प्रकारले सोचेका हुन्छन्, तयारी गरेका हुन्छन्। त्यसलाई एकैपटक अरूका अगाडि प्रस्तुत गर्दा कति कुरा नमिलेका कारण अरूको अपमान र हाँसोको पात्र बन्ने अवस्था पनि आउन सक्छ र त्यसले आत्मबल कमजोर बनाउन पनि सक्छ भनेर बुझ्नु पर्दछ। त्यसो नहोस् भन्नका लागि शिक्षकले बालबालिकालाई बेला बेलामा उनीहरूका अध्ययन, अभ्यास,
अतिरिक्त क्रियाकलाप लगायतका विषयलाई ख्याल गरेर उनीहरूसितै नजिक भएर आवश्यक सल्लाह र परामर्श प्रदान गर्ने गर्नुपर्दछ। त्यसपछि बालबालिकाले मलाई अप्ठ्यारोमा साथ दिने वा सल्लाह र सुझाव दिने सर हुनुहुन्छ अथवा मिस हुनुहुन्छ भनेर विश्वस्त हुन्छ। म किन डराउने भन्ने ठान्दछ, जुन आत्मबलको सबैभन्दा बलियो आधार पनि हो। यस्ता खालका परामर्श र पृष्ठपोषण बालबालिकाका अनेक आयाममा आवश्यक पर्ने गर्दछन् र शिक्षकले जिम्मेवार भएर ती आवश्यकतालाई पुरा गरी बालबालिकालाई आत्मविश्वासले युक्त तुल्याउने काम गर्नुपर्दछ। त्यसैगरी अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ यहाँनिर प्रशंसा गर्ने र उत्साहित तुल्याउने। चाहे बालक होस् चाहे वृद्ध होस्, सबैलाई प्रशंसा प्रिय हुने गर्दछ। कसैलाई पनि हतोत्साही तुल्याउनु हुँदैन। बालबालिकाले कुनै प्रयास गरेर केही कुरा तयार गरी शिक्षकलाई देखाउन ल्याए, तर शिक्षकले के गरेको यस्तो यस्तो पनि बनाउने हो, भएन, खत्तम भयो भनेर प्रतिक्रिया दिने हो भने अगाडिको विद्यार्थीको अनुहार पुरै बिग्रन्छ, कान्ति नै बदलिन्छ, ऊ अत्यन्त हतोत्साही हुन्छ। त्यसैले यसलाई कुनै पनि तरिका मानिँदैन। बालबालिका प्रशंसा र स्नेह पाएर नै अघि बढ्न सक्दछन्। हरेक शिक्षकको काम बालबालिकालाई अगाडि बढाउनु हो, पछि धकेल्नु होइन भनेर बुझ्नुपर्दछ। निश्चय पनि मानिसले काम गर्दै जाँदा बिग्रन सक्छ। ठुला र परिपक्व मानिसले त काम बिगारिरहेका हुन्छन् भने भर्खर सिक्दै गरेका सिकारुहरूले नबिगार्ने भन्ने हुँदैन। तर उनीहरूले कतै पनि कुनै पनि कुरा राम्रो गर्दैनन् भन्ने हुँदैन। कतै न कतै केही न केही कुरामा चाहिँ हरेक बच्चाले राम्रो गरिरहेका हुन्छन्। शिक्षकको काम ती राम्रा कुरा पत्ता लगाउने र बालबालिकालाई प्रशंसा गर्ने हो भनेर बुझ्नुपर्दछ, नराम्रो कुराप्रति होइन भनेर बुझ्नुपर्दछ। राम्रो कुराप्रति रुचि राख्ने शिक्षकका विद्यार्थीले पनि नराम्रा कुरामा रुचि राख्दैनन् भनेर बुझ्नुपर्दछ। बालबालिकालाई यसरी उनीहरूले गरेका राम्रा कुरामा प्रशंसा, स्याबासी र धन्यवाद दिँदा उनीहरूभित्रको आत्मविश्वास पनि प्रबल भएर जाने गर्दछ। त्यस्तै बच्चाका गल्तीहरूलाई सप्रेम स्वीकार्नुस् भनेर भनिएको हुन्छ। विशेषतः बालबालिकाका सबैभन्दा धेरै गल्ती गर्दा के हुन्छ भन्दा उनीहरू सबैभन्दा धेरै डराइरहेका हुन्छन् शिक्षकसँग। विशेष गरेर बालबालिका मात्रै होइन, साथै गल्ती गर्दा डराउने सबै मानिसको स्वभाव नै हो भनेर बुझ्नुपर्दछ। अर्को पोइन्ट भनेको त त्यसैले ठुला मानिसले चित्त बुझाउन सक्छन् भने सानाले सक्दैनन्, यही फरक हो भनेर बुझ्नुपर्दछ। यस्तो बेलामा उनीहरूको ढुकढुकी बढ्छ, अनुहार रातो पिरो हुन्छ, शरीरबाट पसिना निस्कन्छ। साना बालबालिका रहेछन् र गल्ती अलि ठुलै रहेछ भने त झन बढी समस्यामा पर्ने गर्दछन्। गल्ती गरेपछि बालबालिका अब सबैले गाली गर्छन्, पिट्छन्, सजाय दिन्छन्, मेरो बेइज्जत हुन्छ जस्ता कुराले बढी चिन्तित हुने गरेको मनोवैज्ञानिकहरूले बताइरहेका छन्। यहाँनिर हामीले बुझ्नुपर्दछ कि यस्तो अवस्थामा उनीहरूले आफूलाई माया गर्ने मानिसको खोजीमा रहिरहेका हुन्छन् र माफ गर्ने मानिस चाहिरहेका हुन्छन्। बालबालिकाले गरेका गल्तीहरूलाई इस्यु बनाउने कति शिक्षकहरू पनि हुनुहुन्छ। यद्यपि त्यही विषयलाई उचालेर उसको शैक्षिक अवनतिमा मलजल प्रदान गर्ने गरिएको पनि कता कति देख्न पाइन्छ। यस्तो अवस्थामा बालबालिकालाई गल्तीको महसुस गराई ढुक्क हुने वातावरण बनाउनु पर्दछ। बालबालिकाको गल्ती त्यस्तो उपल्लो स्तरको र जघन्य प्राय हुँदैन जसलाई हामीले क्षमा दिन नसकौँ। साथीभाइसित चल्ने भनेको नमान्ने, पिट्ने, कपी कलम च्यात्ने, फुटाउने अथवा यस्तो अवस्थामा उसलाई बोलाएर प्रेमपूर्वक सम्झाउने, गल्ती गर्न हुँदैन भन्ने पार्नु पर्दछ। तर हामीदेखि डराउने चाहिँ बनाउनु हुँदैन। प्राय गरेर हामी बालबालिकाका गल्तीप्रति अलि बढी नै कठोर बन्दछौँ। ती गल्तीहरूमा दुखी हुने होइन, तिनलाई स्वीकार गर्ने हो प्रेमका साथ। यसले
बालबालिकालाई भयग्रस्त बनाउँदैन। उसले क्षमा पाएपछि अर्को पटकदेखि पुनः गल्ती गर्दैन भने क्षमा दान गर्ने शिक्षकप्रति सधैँ नतमस्तक हुने गर्दछ। उसले त्यो सर मिसले मलाई माया गर्नुहुन्छ भन्ने ठान्दछ र उसको आत्मविश्वास गुम्न पाउँदैन। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण पोइन्ट छ यहाँनिर शैक्षिक विषयमा चुनौती दिने। बालबालिकालाई बेला बेलामा चुनौती पनि दिने गर्नुपर्दछ, त्यो पनि विचार गरेर। स्वभावैले मानिस म केही हुँ, मैले केही गर्न सक्छु भन्ने प्रकृतिको जोसुकै पनि हुन्छ। अरूले नसकेको काम आफूले सकेर देखाउँदा उसलाई गौरव लाग्छ। सानोतिनो काम गरिरहेको बेलामा अलि ठुलो समस्या दिएर ल तिमीले यो गर्न सक्छौ अथवा ल तिमी साँच्चै नै क्षमतावान छौ भने यो गरेर देखाऊ भनेर चुनौती दिन सकिन्छ। यसबाट बालबालिकाभित्र खतरा मोल्ने बानीको समेत विकास हुन्छ। खतरा भन्नुको अर्थ भयानक र जघन्य खतरा होइन, ऊ सुहाउँदो खतरा हो। मानिसले खतरा अर्थात् अप्ठ्यारोसित पनि खेल्न सक्नुपर्दछ। बेला बेलामा बालबालिकाले चुनौतीसित पनि खेल्न सिक्नुपर्दछ। यदि उसले त्यो खतरालाई जित्यो भने ऊभित्र यति धेरै आत्मविश्वास पैदा हुन्छ जो शब्दमा मापन गर्न सकिँदैन। यस्तो चुनौती शैक्षिक विषयमा दिन सक्नुपर्दछ। त्यसै गरी अर्को पोइन्ट रहेको छ अभ्यासका लागि अवसरहरू प्रदान गर्ने। अङ्ग्रेजीको कथन हामी सबैलाई याद छ कि प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट, अर्थात् अभ्यासले नै मानिसलाई महान बनाउँछ अथवा पूर्ण बनाउँछ। हरेक सुखद र दुःखद नतिजाहरू हाम्रै अभ्यासका परिणाम हुन् भनेर बुझ्नुपर्दछ। थोरै अभ्यास थोरै नतिजा, धेरै अभ्यास धेरै नतिजा। राम्रो कामको अभ्यास राम्रो नतिजा, नराम्रो कामको अभ्यास नराम्रो नतिजा। हामीले धेरै पढाएर पनि बालबालिकाले अभ्यास गरेनन् भने पढाइको अर्थ रहँदैन। एकपटक पढेको वा सिकेको कुरा बारम्बारको अभ्यासले मात्रै स्मरणीय र फलदायी हुने गर्दछ भनेर बुझ्नुपर्दछ। अभ्यास गर्ने मानिसले नै पूर्णता हासिल गर्दछ। जब व्यक्तिले पूर्णता हासिल गर्दछ नि तब ऊभित्र अचम्मको आत्मविश्वास पैदा हुने गर्दछ। उसले जानेको छ त्यसैले ढुक्क छ। ढुक्क हुनु भनेको आत्मविश्वासी हुनु हो भनेर बुझ्नुपर्दछ। आत्मविश्वासको अर्थ आफूमाथिको विश्वास हो। आफूमाथिको विश्वास भनेको आफूभित्रको क्षमता, शक्ति, प्रतिभा, ज्ञान र व्यक्तित्वप्रतिको भरोसा हो भनेर बुझ्नुपर्दछ। यिनै कुराले नै हामीलाई अघि बढ्ने प्रेरणा दिने गर्दछ। त्यसैले असल शिक्षकले जहिले पनि विद्यार्थीले अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्दछ। बारम्बार जब बालबालिकाले अभ्यास गर्दछन् त्यही अभ्यासले नै तिनलाई आवश्यक उत्साह प्रदान गर्ने गर्दछ। अभ्यास गर्नबाट कोही पनि वञ्चित नहुन् भन्नेतिर शिक्षक सधैँभरि सचेत हुनुपर्दछ। त्यसै गरी अर्को महत्त्वपूर्ण पोइन्ट चाहिँ यहाँनिर जिम्मेवारी दिने भनेर भनिन्छ। बालबालिकामा आत्मविश्वास बढाउने अर्को तरिका उनीहरूलाई जिम्मेवारी दिनु पनि हो। जिम्मेवारीले सिक्ने अवसर दिन्छ। सिकेपछि मानिस बलियो हुन्छ। बालबालिका अनेक क्षमता र स्वभावका हुन्छन्। तिनको क्षमता र त्यही स्वभाव पत्ता लगाएर जिम्मेवारी दिन सकियो भने नतिजा पनि राम्रो आउने गर्दछ। कसैलाई कक्षाको मोनिटरको जिम्मेवारी दिन सकिन्छ भने कसैलाई गृह कार्य जम्मा गर्ने जिम्मेवारी दिन सकिन्छ। विद्यालयका विभिन्न समितिहरूमा राखेर काम गराउन सकिन्छ। प्रार्थना सभामा गएर प्रवचन गर्ने, विचार प्रस्तुत गर्ने, चुटकिला सुनाउने, हाजिरी जवाबको प्रश्न सोध्ने, सँगसँगै सरसफाइको नेतृत्व गर्ने जस्ता विविध जिम्मेवारीहरू दिएर तिनलाई जवाफदेही बनाउनका साथै प्रचण्ड आत्मविश्वासले युक्त विद्यार्थी पनि बनाउन सकिन्छ। जिम्मेवारी पाउँदा बालबालिका खुसी पनि हुन्छन् भने आफू विशेष भएको अनुभूति गर्दै विश्वासका साथ अघि बढ्ने प्रेरणा समेत मिलिरहेको हुन्छ। साथीहरू, यहाँनिर विशेष गरेर विद्यार्थीहरूलाई कसरी आत्मविश्वास बोध गराउने अथवा आत्मविश्वास कसरी बढाउने विद्यार्थीहरूमा भन्ने सन्दर्भमा महत्त्वपूर्ण सामग्री राख्यौँ। विभिन्न खोज सामग्रीको आधारमा पक्कै पनि तपाईँको लागि फलदायी रह्यो होला
र उपयोगी रह्यो होला भन्ने विश्वासका साथ आजलाई पनि छोड्छौँ। ओके, ब्राइटर नलेजसँगै रहनुहोला। आजको यो एपिसोडबाट म डिआर काफले छुटिन्छु। नमस्ते।